Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss current affairs of Sikkim for third week of May 2022, beginning from 16th May till 23rd of May. But before moving forward, if you have not subscribed to this channel, please subscribe गरिदिनुहोस् किनकि सिक्किम स्पेसिफिक च्यानल हो यदि तपाईले सब्स्क्राइब गर्नु भएन भने कसले गर्दिने है गर्नुभयो सब्स्क्राइब so let us proceed. हाम्रोमा total 20 वटा न्यूज छ to be discussed today and as always हाम्रो primary news sources Sikkim Express, Sikkim Chronicle and the Summit Times रहनेछ. So the first news, Pankaj Dhungel has been named as Ram Patro Memorial Awardee for 2021-22. So Ram Patro Memorial Award कसलाई दिएको छ भन्दाखेरि चाहिँ पंकज ढुङ्गेल. ओके, पंकज ढुङ्गेल एकजना जर्नलिस्ट हुनुहुन्छ जो सिक्किमलाई करेस्पोन्ड गर्नुहुन्छ इस्ट मोजो भन्ने एउटा डिजिटल मिडिया छ त्यसको थ्रुबाट. ओके, सो इस्ट मोजो को सिक्किम करेस्पोन्डेन्ट पंकज ढुङ्गेल has been awarded for Ram Patro Memorial Award. ओके, यो जुन राम पात्र मेमोरियल अवार्ड छ त्यो सिक्किम एक्सप्रेस अन्त हिमाली बेला, ओके, सिक्किम एक्सप्रेस जुन न्यूज पेपर र हिमाली बेला न्यूज पेपर को फाउन्डर राम पात्रो को नामबाट यो स्थापित गरिएको. ओके, राम पात्रो को नाममा र यो चाहिँ इट इज गिवन बाय पब्लिशर्स. ओके, to journalist. Okay, journalist लाई दिन्छ यो अवार्ड in recognition of the dedication and service to journalism. So पंकज ढुङ्गेल राम पात्र मेमोरियल अवार्ड. नेक्स्ट, रमन श्रेष्ठ, यो नाम हामीले अघिल्लो हप्ता पनि सुनेकै हो. ओके, रमन श्रेष्ठ रचना बुक स्टोरबाट हुनुहुन्छ ग्याङटोक. ओके, र उहाँ अघिल्लो हप्ता किन न्युजमा हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँ 12 जना जो छानिनु भएको थियो. ओके, 12 जना फेलो पिपल फ्रम युके एन्ड इन्डिया. ओके, के को लागि भन्दाखेरि चाहिँ इन्टरनेसनल पब्लिसिङ फेलोशिप. ओके, यसको लागि आइपिएफ को लागि ब्रिटिश काउन्सिलबाट छानिनु भएको थियो. त्यो मध्ये एकजना रमन श्रेष्ठ पनि हुनुहुन्थ्यो जो रचना बुकबाट हुनुहुन्छ र यो हप्ता उहाँ फेरि न्युजमा हुनुहुन्छ. किन भन्दाखेरि चाहिँ रमन श्रेष्ठ बुक सेलर एन्ड पब्लिसर एट रचना बुक, मैले अघि भनिहालेँ, ही इज अ पार्ट अफ डेलिगेसन एट द इनोगुरल शारजा बुक सेलर कन्फरेन्स. the newly launched conference will be held in शारजा. सो शारजामा जुन शारजा बुक सेलर्सको कन्फरेन्स रहनेछ त्यहाँनिर चाहिँ रमन श्रेष्ठ पनि डेलिगेसनको एउटा पार्ट हुनुहुन्छ. ओके, सो रमन श्रेष्ठ इज अ भेरी इम्पोर्टेन्ट नेम. ठिकै छ, ही इज फ्रम रचना बुक स्टोर. यदि तपाईहरु पीडीएफ यो सेसनको डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले सेसनमा एउटा डिस्क्रिप्सनमा एउटा लिंक दिएको छ, त्यसमा तपाईले क्लिक गरेर 30 रुपैयाँ पे गरेर तपाईले पीडीएफ पाउन सक्नुहुन्छ. अन्त इन केस तपाई यो सेसनको प्रिमियर हेर्नु हुँदैछ भने चाहिँ पीडीएफ तपाईहरुको लागि फ्री नै छ. जस्ट राइट आई वान्ट पीडीएफ इन द कमेन्ट बक्समा आई वान्ट पीडीएफ लेख्नुहोस्. त्यसपश्चात डिस्क्रिप्सनमा एउटा व्हाट्सएप नम्बर दिएको छ, त्यसमा हेलो लेखेर पठाउनुहोस्. यु विल गेट योर पीडीएफ इन व्हाट्सएप विदिन 1 hour. ओके, फर फ्री. तर यदि तपाई रिकर्डेड हेर्नु हुँदैछ भने चाहिँ यु क्यान बाइ इट फ्रम द डिस्क्रिप्सन बक्स. नेक्स्ट, सुनवार कम्युनिटी हैव सेलिब्रेटेड स्यादार पिदार. तपाईले त याद राख्नुहोस् स्यादार पिदार भन्ने कुन कम्युनिटी को एउटा फेस्टिभल हो भन्दाखेरि चाहिँ सुनवार कम्युनिटी. ओके, स्यादार पिदार. नेक्स्ट, यो हामीले अगाडि डिस्कस गरेकै हो. यसी दी योङदा जो ग्याल्सिङ को, ओके, ग्याल्सिङ डिस्ट्रिक्टको डिस्ट्रिक्ट कलेक्टर चुनिनु भएको थियो, उहाँले आफ्नो चार्ज लिइसक्नु भएको छ भनेपछि तपाईले यो नाम याद राख्नुहोस्. हु इज द डिस्ट्रिक्ट कलेक्टर अफ ग्याल्सिङ? सी इज यासी डी योङदा. ओके, यिसे डी योङदा, सरी. नेक्स्ट, सिक्किम स्ट्रेन्थ लिफ्टर्स विन्स 11 मेडल. सो सिक्किम स्ट्रेन्थ लिफ्टर्स को जुन टिम छ, ओके, त्यसले 11 वटा मेडल जितेको छ. केमा भन्दाखेरि चाहिँ 32nd नेशनल स्ट्रेन्थ लिफ्टिङ, ओके, एन्ड आइबिएफ च्याम्पियनशिप जुन चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ मध्य प्रदेश जबलपुरमा भएको थियो. नेक्स्ट न्यूज, अतिथि पहचान भन्ने एउटा पाइलट प्रोजेक्ट लन्च गरिएको छ. ओके, र कसले लन्च गर्यो भन्दाखेरि चाहिँ ग्याङटोक डिस्ट्रिक्ट पुलिसले. यति याद राख्नुहोस्, ग्याङटोक डिस्ट्रिक्ट पुलिसले लन्च गरेको एउटा पाइलट प्रोजेक्ट जसको नाम हो अतिथि पहचान. ओके, अतिथि पहचान मिन्स रेकग्नाइज द गेस्ट, राइट. नेक्स्ट, ग्याङटोक टु गुरुदोङमार रन. सो ग्याङटोक टु गुरुदोङमार जुन छ गुरुदोङमार लेक, ओके, त्यहाँनिर चाहिँ एउटा ग्याङटोकदेखि गुरुदोङमार रन भनेर एउटा म्याराथन गरिएको छ. ओके, जस्ट तपाईले यति याद राख्नुहोस् व्हाट वाज द नेम अफ द म्याराथन. ओके, जसले चाहिँ 180 किलोमिटर कभर गरेको छ र यसमा चाहिँ 9 जना म्याराथन पर्सन हुनुहुन्छ. ओके, 9 जना रनर हुनुहुन्छ. ठिकै छ, यति याद राख्नुहोस्, ग्याङटोक टु गुरुदोङमार रन. नेक्स्ट, लोयोला कलेज
wins Indian folk dance competition. So Loyola College ले Indian folk dance competition जितेको छ, यो याद राख्नुस्. Badminton Association of Sikkim, okay, it holds annual general body meeting. यो मैले किन राखेको भन्दाखेरि चाहिँ प्रेसिडेन्ट को हुनुहुन्छ BAS Badminton Association of Sikkim को भन्दाखेरि C जाङपो हुनुहुन्छ. ओके, यसरी अब स्ट्याटिक पोर्सन पनि तपाईले याद राख्दै गर्नुस् किनकि अपॉइंटमेन्ट्सहरु इम्पोर्टेन्ट हुन्छ. ओके, नेक्स्ट. Extremely important, National Panchayat Awards for North GPUs. So national level Gram Panchayat Award दिएको छ North District को GPU हरूलाई. Okay, so first of all जुन नेशनल लेभल ग्राम पञ्चायत डेभलपमेन्ट प्लान अवार्ड छ. ओके, यो फर्स्ट अवार्ड भयो. अन्त अर्को नानाजी राष्ट्रिय गौरव ग्राम सभा पुरस्कार. यो दुईटा अवार्ड चाहिँ कसलाई दिएको छ भन्दाखेरि चाहिँ लुम्गिर साङगोक जिपियु र लिङदोङ बर्फोक जिपियु. सो लुम्गिङ साङदोक जिपियु लाई दिएको छ नेशनल लेभल ग्राम पञ्चायत डेभलपमेन्ट प्लान अवार्ड र लिङदोङ बर्फोक जिपियु लाई दिएको छ नानाजी राष्ट्रिय गौरव ग्राम सभा पुरस्कार. ओके, यति याद राख्नुस्. नेक्स्ट, बीके मंगर जो स्यारीबाट हुनुहुन्छ, उहाँ 21st मिस्टर सिक्किम हुनु भएको छ. ओके, यति कुरा याद राख्नुस्. सो अन्त अझै रोशन गिरी जो छोटा सिङतामबाट हुनुहुन्छ, उहाँले 4th ओपन मेन्स फिजिक्स च्याम्पियनशिप जित्नु भएको छ. ओके, सो यो दुईटै नाम. ओके, बीके मंगर 21st मिस्टर सिक्किम, रोशन गिरीले 4th ओपन मेन्स फिजिक्स च्याम्पियनशिप जित्नु भएको छ. ओके, नेक्स्ट, ताताङचेन सिनियर सेकेन्डरी स्कुल pays tribute to its founder छोग्याल पाल्देन थोन्डुप नामग्याल. सो जुन सिक्किमको लास्ट छोग्याल जो हुनुहुन्थ्यो पाल्देन थोन्डुप नामग्याल, उहाँको बर्थ डे थियो. ओके, भर्खरै. र ताताङचेनले किन सेलिब्रेट गर्यो भन्दाखेरि चाहिँ ताताङचेन स्कुल चाहिँ उहाँले फाउन्ड गर्नु भएको थियो. ओके, सो छोग्याल पाल्देन थोन्डुप नामग्यालले चाहिँ ताताङचेन स्कुलको आधारशिला राख्नु भएको थियो. ठिकै छ. सो ताताङचेन सेकेन्डरी स्कुलको फाउन्डर छोग्याल पाल्देन थोन्डुप नामग्याल. नेक्स्ट, तेन्जिङ छोपेल भुटिया जो सिक्किमबाट हुनुहुन्छ, उहाँ 54th एशियन बडी बिल्डिङ अनि फिजिक्स स्पोर्ट्स च्याम्पियनशिपमा सेलेक्ट हुनु भएको छ. ओके, र उहाँले इन्डियालाई रिप्रेजेन्ट गर्नु हुनेछ र यो कहाँ हुनेछ भन्दाखेरि चाहिँ मालदिभ्समा हुनेछ. ओके, मालदिभ्समा. र सँगसँगै भाविका प्रधान र कल्पना छेत्री जो सिक्किमबाट हुनुहुन्छ, उहाँ एशियन बडी बिल्डिङ एन्ड फिजिक्स स्पोर्ट्स च्याम्पियनशिप सेम इभेन्ट. ओके, सेम इभेन्ट जो मालदिभ्समा हुँदैछ त्यसमा चाहिँ इन्डियालाई रिप्रेजेन्ट गर्नु हुँदैछ भाविका प्रधान र कल्पना छेत्री. सो तेन्जिङ छोपेल भुटिया उहाँ पनि सेलेक्ट हुनु भएको छ र सँगसँगै भाविका प्रधान र कल्पना छेत्री वुमन क्याटेगोरीबाट उहाँ पनि सेलेक्ट हुनु भएको छ. ओके, यो त्यही न्यूज हो, भाविका प्रधान कल्पना छेत्री. ओके, दे हेभ बीन सेलेक्टेड फर टु रिप्रेजेन्ट इन्डिया इन एशियन बडी बिल्डिङ एन्ड फिजिक्स स्पोर्ट्स च्याम्पियनशिप. सो सिक्किमबाट 3 जना, भाविका प्रधान, कल्पना छेत्री अनि तेन्जिङ छोपेल भुटिया. ओके, रिमेम्बर दिस. नेक्स्ट, सोवा रिक्पा को भनेर एउटा नेशनल वर्कसप 2 दिनको हेल्ड गरिएको थियो. कहाँनिर भन्दाखेरि चाहिँ नेशनल इन्स्टिट्युट अफ टिबेटोलोजी, जसलाई हामी NIT भनेर पनि भन्छौँ. ओके, र यसमा चाहिँ सर्बानन्द सोनोवाल जो युनियन मिनिस्टर हुनुहुन्छ आयुषको, ओके, अन्त पोर्ट सिपिङ एन्ड वाटरवेजको पनि हुनुहुन्छ, उहाँले भर्चुअली इनोगुरेट गर्नुभएको थियो यो सोवा रिक्पा कलेज बिल्डिङ. ओके, सो यो याद राख्नुहोस्. नेक्स्ट, तपाईलाई याद छ 16 मे 1975 हाम्रो जुन सिक्किम थियो इन्डियामा गाभिएको थियो है. सो 47th यसपालि हामीले स्टेट डे अब्जर्भ गर्यौं. यो आउन सक्छ कुन एडिसन, मतलब कुन स्टेट डे हामीले अब्जर्भ गर्यौं भन्दा 47th स्टेट डे यो हामीले अब्जर्भ गर्यौं. र यो ग्याङटोकमा यसपालि अब स्टेट लेभलमा अब्जर्भ गरिएको थियो र यसको थीम तपाईले याद राख्नुहोस्, सेलिब्रेसन अफ सिक्किम. ओके, सेलिब्रेसन अफ सिक्किम भनेर चाहिँ यसको थीम राखिएको थियो. ठिकै छ. सो स्पेशल इभिनिङ डेडिकेटेड टु सिक्किम विथ द थीम सेलिब्रेसन अफ सिक्किम वाज अर्गनाइज्ड हियर एट न्यू मोतीबाग एमपी थिएटर इन साउथ दिल्ली. ओके, सरी, दिल्लीमा रहेछ. ठिकै छ, दिल्लीमा यो प्रोग्राम राखिएको रहेछ र यो जुन दिल्लीको प्रोग्रामको थीम चाहिँ के थियो, सेलिब्रेसन अफ सिक्किम. ओके, 47th स्टेट डे दिल्लीमा सेलिब्रेट गरेको थियो जहाँ सीएम पनि जानु भएको थियो. ओके, यो याद राख्नुहोस्. नेक्स्ट, सिक्किम आइडल तपाईलाई याद छँदैछ. ओके, सिक्किम आइडल भर्खरै भएको थियो र त्यसमा जुनियर क्याटेगोरीमा जित्नु भएको छ जेत्सुन डोमाले. ओके, सो यो नाम याद राख्नुहोस्, सानो बहिनी हुनुहुन्छ जेत्सुन डोमा. र सिनियर क्याटेगोरीमा जित्नु भएको छ मनिष सुब्बाले. ओके, सो जेत्सुन डोमा जुनियर क्याटेगोरी, सिनियर क्याटेगोरीमा मनिष सुब्बा सिक्किम आइडल. ओके, नेक्स्ट, आर्मी र सिक्किम युनिभर्सिटीले एउटा MOU साइन गरेको छ के को लागि भन्दाखेरि चाहिँ टिबेटोलोजी कार्ड. यति याद राख्नुहोस्. ओके, आर्मी र STU ले एउटा MOU साइन गरेको छ. नेक्स्ट, बेन सिनियर सेकेन्डरी स्कुलमा मक इलेक्सन कन्डक्ट गरेको थियो. ओके, किनकि यो अब
जहीँ तहीँ भइबस्दैन। सो अब सोध्न सक्छ वे वाज मक इलेक्सन कन्डक्टेड रिसेन्टली भनेर चाहिँ। ओके, मक इलेक्सन भनेको अब फेक इलेक्सन जस्तो। ओके, सो यो चाहिँ कहाँ भएको थियो? बेन सिनियर सेकेन्डरी स्कुलमा कन्डक्ट गरिएको थियो। ओके, नेक्स्ट, CM PS Tamang makes major announcement on occasion of 47th State Day. So as I said, 16th May 47th State Day थियो र यसमा CM ले एक दुईवटा अनाउन्समेन्ट गर्नुभएको छ। फर्स्ट अनाउन्समेन्ट के छ? गभर्मेन्ट डिग्री कलेज जुन ग्याल्सिङमा छ, ओके, ग्याल्सिङको गभर्मेन्ट डिग्री कलेजलाई सञ्चमान लिम्बू गभर्मेन्ट डिग्री कलेज भनेर चाहिँ रिनेम गरिनेछ। सञ्चमान लिम्बू को हुनुहुन्थ्यो? को हुनुहुन्छ भन्दाखेरि चाहिँ फोर्थ चिफ मिनिस्टर अफ सिक्किम। ओके, सो गभर्मेन्ट डिग्री कलेज ग्याल्सिङ विल बी नेम्ड एज सञ्चमान लिम्बू गभर्मेन्ट डिग्री कलेज। ओके, सञ्चमान लिम्बू फोर्थ CM अफ सिक्किम। र अर्को गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल गेलिङ जुन छ त्यो भीमराव अम्बेडकर सिनियर सेकेन्डरी स्कुल हुनेछ। यो हामीले अगाडि पनि पढेकै कुरा हो। त्यहाँबाट जो MR एडहोक र कन्ट्र्याक्ट बेसिसमा जो इम्प्लोइज हुनुहुन्छ, एकदम इम्पोर्टेन्ट, उहाँहरूलाई 2.5 लाख रुपियाँ चाहिँ मेडिकल रिइम्बर्समेन्ट दिइनेछ। केबाट भन्दाखेरि चाहिँ मुख्यमन्त्री सुरक्षा स्वास्थ्य योजना। यो एकदमै, यो अमाउन्ट याद राख्नुहोस्। कतिको जुन मेडिकल रिइम्बर्समेन्ट दिइनेछ भन्दाखेरि चाहिँ 2.5 लाख रुपियाँ। कसलाई? एम्प्लोइज वर्किङ अन्डर MR एडहोक एन्ड कन्ट्र्याक्ट बेसिस। ओके, के को अन्तर्गत? मुख्यमन्त्री सुरक्षा स्वास्थ्य योजनाको अन्तर्गत। अन्त यो एकदमै प्रचलित पनि थियो। गोल्डन भोइस अफ सिक्किम र गोल्डन डान्सर अफ सिक्किमलाई 50 लाख रुपियाँ र फर्स्ट रनर अप र सेकेन्ड रनर अपलाई 30 लाख र 20 लाख रुपियाँ दिनेछ। एकदमै ठुलो अमाउन्ट है। सो this is it. This were the announcement. So with this we complete today's session. You can download the PDF of this session by clicking the PDF by link in the description जुन तपाईलाई 30 rupees पर्नेछ। Thank you so much. Don't forget to like, share and subscribe to SSC Sikkim. Bye bye. See you in the next video.